My dear students, welcome to my channel. Today I am going to give you solution of the lesson oval portrait, which is taken from unit 1 of section 2 from the book compulsory English of grade 11 according to new course. So let's get started. The oval portrait. First of all, there is answer these questions. Number one, where did the narrator and his servant make Percival entrance? अब narrator कथा बनने वाला रहा उसको servant ले कहाँ Percival entrance करे कौन ठाउँ में प्रवेश करे Percival बंदा जिसको answer हो. The narrator and his servant made Percival entrance into abandoned chateau in the area of Apennines in Europe. एउटा जुन अबेन्डन च्याटौ थियो महल थियो कोही पनि नबस्ने खाली रित्तो महल थियो जुन एपेनाइन्स एरियामा त्यो ठाउँमा तिनीहरू प्रवेश गरेका हुन्. नम्बर बी, विच स्पेसल पिक्चर डिड द नेरेटर नोटिस इन द रुम. द नेरेटर नोटिस्ड एन ओभल सेप्ड पोर्ट्रेट अफ अ यङ गर्ल रिचली गिल्डेड एन्ड फिलिग्रीड इन मोरस्क इन द रुम. नेरेटरले के कुरा नोटिस गरे त भन्दा अन्धकारमा थियो त्यो यङ गर्लको फोटो थियो र त्यसमा सुनको जलप लगाएर राम्रो डिजाइन देखाइएको थियो. डिस्क्राइब द पोर्ट्रेट द्याट द नेरेटर स इन द रुम. द पोर्ट्रेट द्याट द नेरेटर स इन द रुम वाज अफ अ यङ गर्ल हु लुक्ड लाइक राइपनिङ इन टु वुमनहुड. द पेन्टिङ स्टार्टल द राइटर बिकज इट लुक्ड सो रियल द्याट हि अलमोस्ट थट द गर्ल वाज राइट इन फ्रन्ट अफ हिम. द पेन्टिङ वाज भेरी ब्युटिफुल. पेन्टिङ कस्तो थियो त भन्दा पोर्ट्रेट अति आकर्षक थियो. एउटा यङ गर्लको थियो जुन अब वयस्क महिलामा चेन्ज भउँदै गरेको एउटा गर्लको फोटो थियो र त्यसमा राइटरले त्यो हेर्दा बित्तिकै एकदम अचम्मित भयो किनकि त्यो फोटो अति नै राम्रो थियो. उसकै अगाडि साँच्चैको केटी नै त्यो यङ गर्ल नै बसेको जस्तो गरी त्यो चित्र राम्रोसँग बनाइएको थियो. वाट इज द रिलेसन बिट्विन द पोर्ट्रेट पेन्टर एन्ड इट्स सब्जेक्ट. अब त्यो पोर्ट्रेट पेन्टर जसले पेन्ट गर्यो नि त्यो चित्रलाई, त्यो चित्र र त्यो चित्र बनाउने मान्छेसँगको के सम्बन्ध थियो त भन्दा द रिलेसन बिट्विन द पोर्ट्रेट पेन्टर एन्ड इट्स सब्जेक्ट इज अफ हस्बेन्ड एन्ड वाइफ. उनीहरू हस्बेन्ड एन्ड वाइफ थिए. आफ्नो वाइफको चित्र, आफ्नो श्रीमतीको चित्र श्रीमानले बनाएको थियो. ओके, वाट इज द सेन्ट्रल थिम अफ द स्टोरी. हु इज द वुमन डिपिक्टेड इन द ओभल पोर्ट्रेट. अब यो स्टोरीको मुख्य सार के हो र यसले भन्न खोजेको कुरा के हो र त्यो महिला चित्रमा भएको महिला को हुन्. अन्डाकार चित्रमा भएको एन्सर. द सेन्ट्रल थिम अफ द स्टोरी द ओभल पोर्ट्रेट इज द रिलेसनसिप बिट्विन लाइफ एन्ड आर्ट. दिस स्टोरी हेज सोन द्याट द इन्टेन्स लभ टुवार्ड्स आर्ट क्यान लिड टु डिस्ट्रक्सन एन्ड डेभलपमेन्ट बोथ. द पेन्टर कुड मेक अ ब्युटिफुल पोर्ट्रेट अफ हिज वाइफ बट द वाइफ बिकेम भिक्टिम अफ अब्सेसन अफ हर हस्बेन्ड. सो एनिथिङ इन्टेन्स क्लोज टु एनिथिङ क्यान कज डिस्ट्रक्सन. आर्ट, कला र जीवनको सम्बन्ध कस्तो किसिममा छ भन्ने त्यसमा भर पर्छ. जीवन र आर्ट्स कलाको सम्बन्धमा कस्तो हुन्छ भने त्यो राम्रो हुन पनि सक्छ, नराम्रो हुन पनि सक्छ. कुनै पनि कुरा अति मात्रामा भयो, आवश्यकताभन्दा बढी क्लोजनेस भयो भने त्यसले बिगार्न पनि सक्छ भनेर यो स्टोरीमा अब वाइफको चित्र मात्रै बनाउनु खोज्ने तर वाइफको केयर नगरेको जस्तो यो कथामा देखियो. द ओभल पोर्ट्रेट इज अ सर्ट हरर स्टोरी बाई एडगार अलान पो इन्भल्भिङ द डिस्टर्बिङ सर्कमस्टान्सेस सराउन्डिङ अफ च्याटो. द ओभल पोर्ट्रेट इज इन्डिड अ सर्ट हरर स्टोरी बाई एडगार अलान पो इन्भल्भिङ द disturbing circumstances surrounding a portrait in shadow.
obsession of the painter to make a great painting met several circumstances. His wife loved him and therefore she didn't move when she was subject for the portrait. Time went by, the painter didn't care about the state of his wife and hence she died of hunger and illness, but the painter didn't notice it unless he finished his painting. Therefore, the oval portrait is a short horror story involving disturbing circumstances as narrator is lost in the portrait and the story behind it made the narrator himself startled. Oval portrait suggests that the woman's beauty condemned her to death. अब oval portrait लेके देखेंगे कुछ अपने महिला को एकदम आकर्षक राम्रो रूपले पनि उसलाई नराम्रोसँग दुःख दिएको छ. यो कसरी भएको छ त भन्दा उसले राम्रो चित्र निकाल्न खोज्यो श्रीमानले र उसको हेल्थको उसले ख्यालै गरेन. द ओभल पोर्ट्रेट सजेस्ट द्याट वुमन्स ब्युटी कन्डेम्ड हर टु डेथ. द पेजेस एन्ड रेफरेन्सेस अफ द पेन्टिङ स्टेट्स द्याट द यङ लेडी इन द पोर्ट्रेट वाज अ भेरी ब्युटिफुल वुमन हु लस्ट हर लाइफ बिकज हर हस्बेन्ड फोर्स्ड हर टु सिट फर विक्स इन एन अटेम्प्ट टु मेक द most beautiful portrait of her. Though the lady sat next to her husband was so immersed in his painting to create a beautiful portrait of his wife that he didn't realize his wife's life departing from her body slowly. It brings out the sad reality of her husband's failure to behold the beauty of his wife in reality. At the same time, the beauty of the young lady was also so captivating that her husband wanted to treasure it in a form of a portrait. Thus, it can be said that woman's beauty condemns her to her own death. अब के भयो त भन्दा उसको यति राम्रो चित्र थियो कि यति राम्रो उसको आकर्षक शरीर थियो कि उसले त्यसलाई राम्रोसँग चित्रमा उतार्छु भन्न थाल्यो र उसले चित्रमा उतार्न यति बिजी भयो कि उसको इच्छा आकांक्षाहरू बुझ्ने उसले फुर्सदै पाएन. चित्र बनाउने भन्दा भन्दै उसको श्रीमतीको जीवनलीला नै समाप्त भयो. यसरी हेर्दा यो स्टोरीले राम्रो सुन्दर रूप हुनु पनि स्वास्थ्यका लागि ठिक छैन भन्ने कुरा देखाउन खोजेका छन्. डिस्कस द स्टोरी एज अ फ्रेम स्टोरी अर नेरेटिभ स्टोरी भनेको स्टोरी विदिन story. The oval portrait is a frame narrative story. In this story, another story is introduced. The first part of the story is told by the main character, the wounded man, who describes the abandoned chateau where he takes shelter and describes the mysterious portrait after discovering it. अब यो कथामा सुरुमा के छ भने त्यो wounded person चाटौमा आएर त्यो चाटौको बारेमा वर्णन गरेको देखाइएको छ र त्यसपछि मात्रै त्यो पोर्ट्रेटको बारेमा कुरा गरिएको छ. सुरुमा तिनीहरू आए भन्ने एउटा चित्र छ अनि एउटा कथा छ अनि पोर्ट्रेटको चित्रको अर्को कथा छ. हि फर्दर नेरेट्स द स्टोरी बिहाइन्ड द पोर्ट्रेट इन विच द पेन्टर डिडन्ट केयर अबाउट हिज वाइफ्स हेल्थ एन्ड केप्ट अन गोइङ टु मेक हर पिक्चर विच लेड टु हिज वाइफ्स डेथ. All these events are in a single story. Therefore, it is called a frame narrative story. यो स्टोरीमा आफ्नो वाइफको हेल्थको पनि ख्याल नगरिकन वाइफको चित्र बनाउन लागेको लागि भनेर एउटा कथा देखाइएको छ भने अर्को कथा त्यो वुन्डेड पर्सन स्याटोमा आएको कथा अलग कथा वर्णन गरिएको छ. यी अलग अलग कथाहरू एकै ठाउँमा राखिएको हुँदा यसलाई के भनियो? It is called a frame narrative story. Number E. The story is told in a descriptive style with plenty of imagery and symbolism. Which images and symbols do you find in the story? अब यो स्टोरीमा थुप्रै सिम्बोल र इमेजरीहरू छन् र ती इमेजरी र सिम्बलहरू के छन् त त्यो देखाउनु भनेर क्वेसनमा सोधेको छ. सिम्बोल भन्नाले हामीले यसबाट के कुरा सिक्यौँ, के प्रतीकात्मक मिनिङ दिएछ भन्ने कुरा हो भने इमेजरी भनेको हामीले पढेर जुन हाम्रो दिमागमा थाप पर्छ नि यस्तो किसिमको कुरा भइरहेछ भनेर त्यो के हो? इमेजरी हो.
The story is full of symbols. Here in this story, we find various images and symbols. The writer has used images to present his horror element beautifully, where there is immense use of darkness and light. The image of desolate shadow in the Apennines has created beginning thriller for the audience. In the similar way, the image of two visitors in the dark, desolate setting has increased the reader's curiosity. Here, we find various images as dark rooms, trophies, the oval painting among paintings, book, ray of light, etc. The historical background of the oval portrait also has presented the subject matter of painter who was a beautiful young girl. Like images, the symbols also have played a vital role to understand the story in its deeper level. This portrait has snatched the life of its subject, that is painter's wife. Her love for her husband leads her to death, whereas her husband's passion of artwork has snatched her life and made her immortal in his artwork. Next symbol which we find here is the time during artwork when painter has forgotten everything except painting. अब यो हामीले इमेजरीहरु हेरियो इमेज भनेको हामीले हेरेर हामीले पढेर सोच्न सकिने जस्तै पेन्टिङ बुक रे अफ लाइटहरु के भयो त इमेजेस भयो भने अब सिम्बलको रूपमा के छ त यो सब्जेक्ट जो पेन्टरको वाइफ थियो नि पेन्टरको वाइफको हालत खराब भएको छ पेन्टिङ गर्न खोज्दा पेन्टिङ गरिरहन खोज्दा हस्बेन्डले श्रीमतीको अप्ठ्यारो परेको समस्या बुझ्दैन त्यसले के गर्छ खालि आफ्नो पेन्टिङमा मात्रै ध्यान दिन्छ यसले केही कुरा बताउन खोजेको छ यसले अरूले पनि यो पेन्टर मात्रै नभएर हामी अरूको जीवनमा पनि यस्तो घटना घट्न सक्छ भनेर यस्तोबाट सावधान हुनुपर्छ भनेर राइटरले सिम्बलको रूपमा बताउन खोजेका छन् What does the expression she was dead mean? अचानक उसले जब ऊ त मरिछन् भन्छ नि के भन्न खोजेको भनेर सोधेको छ The expression she was dead means shocking moment of death of painter's wife on the chair. The painter was quite obsessed with his painting that he forgot to inspect his wife's condition. He kept on painting his wife's portrait for weeks. When he turned his painting towards his wife being happy, he found his wife dead. Here the artwork took the life of its main subject. This way, I have come to an end of my topic. If you like this type of video, do like my video and subscribe my channel so that you would be notified when I upload next video, which may be useful to you.